सबैलाई जय मसीह। मेरो नाम जमेश तामाङ हो, म न्यू फेलोसिप चर्चको पास्टर। म तपाईँलाई स्वागत गर्न चाहन्छु न्यू फेलोसिप चर्चको अनलाइन सर्भिसमा। हामीले यसरी विभिन्न प्राविधिक माध्यमद्वारा भए पनि हामीले निरन्तर रूपमा हामीले सङ्गति गर्ने गरेका छौँ। म धन्यवाद भन्न चाहन्छु हाम्रो दानियल भाइ र एल्डर नर्डको लागि, उहाँले हामीलाई आराधना र बीचको प्रार्थनाको सङ्गतिमा डोराउनु भएको लागि र धन्यवाद उहाँहरूलाई। विशेष हामीले यो केही हप्ताहरू, विशेष छ पाँच भयो छ आज, परमेश्वरको वचनले सङ्कष्टको विषयमा के कुरा भन्छ भन्ने प्रकारको धेरैवटा कुरा हामी हेरेका छौँ। तर आज यो हप्ताबाट चाहिँ हामी याकुबको पत्रको अध्ययन गर्नेछौँ, किनभने याकुबको पत्र अध्ययन गर्ने एकदमै सही समय यो जस्तो लाग्थ्यो मलाई। त्यस अब यहाँदेखि उताको हप्ताहरूमा चाहिँ हामी याकुबको पत्रलाई हामी अध्ययन गर्दै हामी जानेछौँ। अब याकुबको पत्र बुझ्नको लागि यो पत्र लेख्दाखेरिको अवस्था, यो पत्र कसले लेख्यो, यो पत्र कसले लेख्यो, यो पत्र लेख्दाखेरि अवस्था कस्तो, त्यति कुरो बुझ्यो भने हामीलाई झन् धेरै याकुबको पत्र बुझ्नको लागि धेरै सजिलो हुनेछ। त्यसैले म केही कुराहरू अलिकति ऐतिहासिक कुराहरू गर्नेछु, ताकि हाम्रो मनमा त्यो याकुबको पत्रको हामी अध्ययन गर्दै गर्दाखेरि हामीले झन् राम्रोसँग बुझ्न सकेको होस्। याकुबको पत्र चाहिँ येशूको आफ्नै भाइ चाहिँ, जसलाई याकुब भनिन्थ्यो, इङ्ग्लिसमा द हाफ ब्रदर अफ जिजस, येशू ख्रिस्ट चाहिँ विशेष कन्या गर्भधारण पवित्र आत्माद्वारा जन्मिनु भएको हो। तर येशू ख्रिस्टको अर्को फिजिकल, विशेष योसेफ र मरियमको फिजिकल सम्बन्धबाट अर्को पनि बच्चा जन्मेको थियो। तर याकुब चाहिँ येशू ख्रिस्टको आफ्नै भाइ चाहिँ थियो खास। तर याकुबले चाहिँ येशू ख्रिस्टलाई परमेश्वर भनेर चाहिँ उहाँको पुनरुत्थान भन्दा अगाडि विश्वास गरेको थिएन। जब उहाँ बौरी उठ्नुभयो त्यसपछि मात्रै चाहिँ याकुबले चाहिँ येशू ख्रिस्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गरेको हामी पाउँदछौँ। त्यति मात्र होइन, जब त्यो यरुसलेमको मन्दिर अथवा जब त यरुसलेमको मण्डलीहरू बढ्दै गइराखेको थियो र पत्रुस चाहिँ यरुसलेमको चाहिँ मण्डली भन्दा बाहिर सुसमाचारीय कामको लागि विशेष जाँदाखेरि पछि गएर याकुब चाहिँ त्यो मण्डलीको एउटा अगुवा नियुक्त भएको अथवा अगुवाको रूपमा काम गरेको पनि हामी पाउँदछौँ। त्यो हामी कहाँ पाउँदछौँ भने विशेष प्रेरितको 12:17 हामी त्यो कुरा पाउँदछौँ। त्यसैले सुन्नुहोस् है मलाई, जब यरुसलेमको मण्डलीमा परमेश्वरले काम गर्न थाल्नुभयो अनि त्यसपछि त्यो मण्डलीको वृद्धिसँगै सतावटहरू पनि वृद्धि भएको हामी पाउँदछौँ। विशेष गरिकन चाहिँ स्टिफनसको मृत्युपछि, है स्टिफनसको मृत्युपछि त्यो मण्डलीमा एकदमै डरलाग्दो चाहिँ सतावट आएको हामी पाउँदछौँ। हामी त्यो कहाँ पाउँछौँ भन्दाखेरि प्रेरित 8:1 त्यो पाउँदछौँ। यसले लेखेको छ, तिनको अथवा स्टिफनसको हत्यामा सावल पनि सहमत थिए, त्यही दिन यरुसलेममा भएका मण्डलीको विरुद्धमा ठुलो सतावट सुरु भयो र प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया सामरियाका इलाकातिर छरपष्ट भए। जब सतावट आयो यरुसलेमको मण्डलीमा, त्यसपछि यो पदले के भन्छ भन्दाखेरि सबै चाहिँ प्रभुलाई विश्वास गर्ने यहुदीहरू चाहिँ यहुदिया र सामरियाको इलाकातिर छरपष्ट भए। अनि त्यति बेला चाहिँ जब पत्रुस आफ्नो काममा अथवा सुसमाचार काममा लागिसके, जब चाहिँ याकुब चाहिँ त्यो मण्डलीको अगुवा भए, अनि यी छरपष्ट भएका यहुदी इसाईहरूलाई उत्साहको लागि चाहिँ याकुबले यो पत्र लेखेको। अनि किन चाहिँ हेर्नुहोस् है, किन चाहिँ उनीहरूलाई यो पत्र लेख्यो भन्ने विषयमा चाहिँ त्यहाँ विभिन्न प्रकारको सङ्कष्ट, विभिन्न प्रकारको सतावटहरू हुन्छ। यरुसलेमको त्यो मण्डलीमा अथवा यरुसलेममा ठुलो सतावट आएर यरुसलेम छोडेर गए तापनि निरन्तर रूपमा जब उही त्यो यहुदियामा अथवा त्यहाँ सामरियाको इलाकातिर जाँदाखेरि पनि उनीहरूको जीवनमा निरन्तर सतावट आएको छ। त्यति मात्र हामी 5:4-6 हेऱ्यौँ भने त्यहाँ धेरै प्रकारले त्यहाँको चाहिँ घर धनीहरूले, त्यहाँको जग्गा धनीले सताएको, त्यति मात्र होइन धनी मान्छेले उनीहरूले एकदमै चाहिँ होइन अदालतमा घिसाएर लगेको, र त्यति मात्र होइन एक प्रकारको त्यो विश्वास गर्ने जमातभित्र पनि आन्तरिक समस्याहरू, धेरै प्रकारको आन्तरिक समस्याहरू, सतावट मात्र होइन परीक्षाहरू, त्यति मात्र होइन आफ्नै मण्डलीभित्र विभिन्न प्रकारको एकदमै आन्तरिक समस्याहरू पनि भएकोले गर्दाखेरि, मलाई सुन्छ यो सतावट प्लस आन्तरिक समस्याहरू पनि भएकोले गर्दाखेरि याकुब एज ए पास्टर, याकुबले एउटा मण्डलीको अगुवाको रूपमा उनीहरूलाई जो यरुसलेममा छैन अहिले, जो चाहिँ सामरिया यहुदिया इलाकातिर एकदमै छरपष्ट भएका छन्, उनीहरूलाई सान्त्वनाको लागि, सबैले सान्त्वना भन्नुहोस् त, उनीहरूलाई सान्त्वनाको लागि र निरन्तर रूपमा विश्वासलाई नछोड्नु, जति नै धेरै डरलाग्दो सतावट आए पनि निरन्तर रूपमा विश्वासमा रहिरहनु भन्नको लागि, उत्साहको लागि याकुबले यो पत्र लेखेको। जुन कुराको हामी कहाँ पाउँछौँ भन्दाखेरि याकुब 5:7-9 हेर्नुहोस् त, यसले लेखेको छ, यसकारण भाइ हो, प्रभुको आगमन नआउन्जेल धैर्य धारण गर, हेर भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्षा नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ, तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयमा स्थिर गराऊ, आफ्नो हृदयले स्थिर गराऊ, किनकि प्रभुको आगमन नजिकै छ। भाइ हो, एउटाले अर्काको विरुद्धमा गनगन नगर, नत्र त तिमीहरू दोषी ठहरिनेछौ, हेर न्यायकर्ता ढोकामै हुनुहुन्छ।
यो पत्र लेख्ने बेलामा एक प्रकारको धेरैवटा सतहवटा छरपस्त भएको कारणले गर्दाखेरि कतिजना यहुदी जो इसाई भएका थिए उनीहरू चाहिँ एक प्रकारले अब धेरै सतावट भएकोले गर्दाखेरि विश्वासलाई निरन्तरता दिउँ कि नदिउँ एक प्रकारले धेरै गाह्रो भयो नि त. अब विश्वास पनि अलिकति गाह्रो भयो, अब विश्वासमा जिउनलाई पनि गाह्रो भएकोले गर्दाखेरि एक प्रकारले विश्वासमा पनि ढलफल भइराखेको अवस्था भएकोले गर्दाखेरि याकुबले चाहिँ निरन्तर रूपमा विश्वासलाई पक्रिराख, जुन विश्वासमा तिमीहरू लागेको छौ यो विश्वासलाई पक्रिराख भनेर चाहिँ उत्साहको लागि, उत्साह मात्रै होइन धर्मी न्याय नजिकै छ यसको मतलब चाहिँ येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ भनेर एउटा उत्साहको लागि याकुबले यो पत्र लेख्नुभएको. त्यसैले आज मको यो हामीले याकुबको यो सिरिजलाई मैले के नाम दिएको छु भन्दाखेरि दो बाटोमा. सबैले दो बाटोमा हुनुहोस् त, एट ए क्रस रोड. विश्वासको दो बाटोमा विश्वासलाई निरन्तरता दिउँ कि नदिउँ, विश्वासमा यसलाई धेरै सतावट भएकोले गर्दाखेरि म के गरौँ अब, म जस जब हामी दो बाटोमा पुग्दछौँ कुन बाटो जाने हामीले चुन्नुपर्ने हुन्छ. त्यस्तै तपाईँ र हाम्रो मात्रै होइन उनीहरूको पनि विश्वास त्यो दो बाटोमा कता कता धेरैजना चाहिँ विश्वासीहरूको विश्वास चाहिँ दो बाटोमा पुगेकोले गर्दाखेरि यसलाई निरन्तरता दिउँ कि नदिउँ भन्ने अवस्थामा पुगेकोले गर्दाखेरि याकुबले यो पत्र लेखेको जस्तै आज तपाईँ र हामी यो पत्र हेर्दै गर्दाखेरि कतिवटा क्षेत्रमा हेर्नुहोस् अहिले हाम्रो सतावट त्यति साह्रो डरलाग्दो नभए पनि अहिले हाम्रो एक प्रकारको महामारी एक प्रकार जुन एउटा समस्यामा भएर हामी जाँदैछौँ यसको असर त कता कता एउटै चाहिँ खास होइन. सतावटमा पनि उनीहरू एकदमै एकदम अल्लमल्ल भएको थियो, सतावट उनीहरूको एकदम अनसर्टिनिटिजहरू थियो, सतावटमा डर थियो. हाम्रो पनि कता कता यो महामारी भए तापनि कता कता त्यसको असर त्यसको प्रभाव चाहिँ एउटै एउटै भएकोले गर्दाखेरि कता कता हाम्रो पनि मनमा ओहो कति लामो प्रार्थना गर्नु, अब कति प्रार्थना गर्नु, कति पर्खिनु परमेश्वरमा, कति चाहिँ उहाँलाई सोध्नु होइन. सायद अब तपाईँले विश्वासै नछोड्नु होला अरे अथवा विश्वास नै छोड्नुपर्छ कि भन्ने अवस्थामा नपुग्नु भए तापनि कता कता प्रभु कति प्रार्थना गरौँ त, म कति पर्ख्यौँ तपाईँलाई, म त्यो कता कता दोबाटोतिर म यसलाई निरन्तरता दिउँ कि नदिउँ, प्रार्थना निरन्तर गरौँ कि नगरौँ, म निरन्तर प्रभुमा पर्ख्यौँ कि नपर्ख्यौँ भन्ने प्रकारको त्यो अवस्थामा तपाईँ आज पुग्नु भएको छ भने अथवा त्यो कता कता त्यो मनमा तपाईँको त्यो विचार आएको छ भने जस्तै हामी याकुबको पत्रको यो श्रृङ्खला हेर्दै जान्छौँ, मेरो प्रार्थना र मेरो उत्साह तपाईँलाई यो छ कि निरन्तर परमेश्वरमा राख्नुभएको आशालाई पक्रिरहनुहोस्. आज चाहिँ हामी पहिलो पाठ हाम्रो यो किताबको अथवा यो पत्रको हाम्रो श्रृङ्खलाको पहिलो पाठ अथवा पहिलो भागलाई हेर्नेछौँ. आजको वचनको पाठ छ याकुब 1:1-8 है, याकुब 1:1-8 आज हामी हेर्नेछौँ. आउनुहोस् हामी सबैजना यसलाई सँगसँगै पढ्नेछौँ, यसलाई पढ्नेछ सुन्नु होला एक पद है. तपाईँले आज चाहिँ बाबा एकदमै खोलेर राख्नु होला, नोटहरू लेख्न धेरै आज पोइन्टहरू छ, हामी सँगै यसको अध्ययन गर्नेछौँ ताकि हामी यसबाट केही न केही कुरा सँगै आज सिकेर हामी उत्साहित हामी हुनेछौँ. एक पद है, त म यसलाई पढ्छु. परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक याकुबबाट ठाउँ ठाउँमा छरपस्त भएका 12 कुललाई अभिवादन. मेरो भाइ हो, तिमीमध्ये विभिन्न किसिमका आपद विपद आएपर्दा तिमीलाई आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ. धैर्यलाई त्यसको काम पुरा गर्न दियो ताकि तिमीहरूका कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ. तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तले नझर्की दिनुहुने परमेश्वरसँग त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ. तर त्यसले कति पनि शङ्का नगरी विश्वासत मागोस्, शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रको छाल समान हुनेछन्. यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनु छ. एक पदमा हामी हेरौँ त एक पद यस्तै भन्छ, परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक याकुबबाट ठाउँ ठाउँमा छरपस्त भएका 12 कुललाई अभिवादन. याकुब जो येशू ख्रीष्टको चाहिँ भाइ, इङ्ग्लिसमा चाहिँ हाफ ब्रदर अफ जिजस, येशू ख्रीष्टलाई जीवनकालभरि विश्वास नगरेको तर येशू ख्रीष्टको बौरी उठाएपछि जो विश्वास गर्यो अहिले उसले चाहिँ आफूलाई परमेश्वरको सेवक भनेर चिन्हारी दिँदैछ. उसले यो पत्रमा कुनै पनि ठाउँमा म चाहिँ येशू ख्रीष्टको भाइ हो भनेर कहीँ लेखेको छैन खास. बरु उसले चाहिँ परमेश्वरको त्यो प्रभुत्व मुनि परमेश्वर येशू ख्रीष्ट मेरो प्रभु हुनुहुन्छ भनेर त्यो स्वीकार गरेको पाउँदछौँ. योबाट स्पष्ट हुन्छ कि याकुबले यो पत्र लेखेको. अर्को चाहिँ हेर्नुहोस् तल हेर्नुहोस् त, ठाउँ ठाउँमा छरपस्त भएका 12 कुललाई अभिवादन. 12 कुल भन्ने बित्तिकै तपाईँहरूको मनमा चाहिँ विशेष इजरायलको 12 कुल भन्ने हाम्रो मनमा आउँदछ, त्यो हो पनि. तर यो चाहिँ खण्डमा यो लेख्दै गर्दाखेरि याकुबको बुझाइ कस्तो थियो भन्दाखेरि अन्तको दिनमा जिउँदै गरेका परमेश्वरका साँचो मानिसहरू,
अन्तको दिन भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि, जब येशु ख्रिस्टलाई उचालिनु भयो, येशु ख्रिस्ट स्वर्गारोहण भइसकेदेखि यताको सबै समयलाई अन्तको दिन, किनभने उहाँ चाँडै आउँछ भनेर उहाँ जानुभयो, अनि त्यहाँदेखि यताको सबै मानिसहरू हामीहरू उहाँको पर्खाइ, उहाँको दोस्रो आगमनको पर्खाइमा छौँ। त्यसले त्यहाँदेखि यता सबैलाई अन्तको दिनमा जिउँदै गरेको मान्छेहरू भन्दा पनि हामी भन्न सक्छौँ। अब त्यो चाहिँ सोचै परमेश्वरमा विश्वास गरेका साँचो मानिसहरूलाई उहाँले यो लेख्दै हुनुहुन्छ। किन चाहिँ छरपस्त भइदिए मान्छेहरू, किन चाहिँ छर, जुन अघि नै मैले भनिसकेको छौँ, त्यति बेलाको विश्वासीहरू, यरुसलेमको विश्वासीहरू किन छरपस्त भयो भनेदेखि, उनीहरूको विश्वासको कारणले गर्दाखेरि, उनीहरूको विश्वासको कारणले गर्दाखेरि चाहिँ आफ्नो गाउँ आफ्नो ठाउँ उनीहरू छोडेर जानु परेको हामी पाउँदछौँ। विश्वासको कारणले आफ्नो घर मात्रै छोड्नु परेन, यरुसलेम बाहिर पनि गएर उनीहरूले ठुलो सतावट सहनु पर्यो। हामीले अहिले विश्वास गर्ने धेरै घरै छोड्नुपर्ने अवस्था छैन खास, तर हामीले सुनेका छौँ धेरैजना मान्छेहरूको गवाही, पहिले विश्वासीहरूको चाहिँ हामीले सुनेका छौँ उहाँले आफ्नो गाउँ छोडेर जानु परेको, आफ्नो ठाउँ छोडेर जानु परेको। एकपल्ट त्यो कल्पना गर्नुहोस्, उनीहरूले आफ्नो ठाउँ यरुसलेमबाट छोडेर यहुदिया सामरियामा गएको छ, त्यहाँ गएर चाहिँ अलिकति के गाह्रो चाहिँ नहोला कि भनेको झन् धेरै ठुलो समस्यामा, झन् धेरै ठुलो सुतावटमा उनीहरू त्यहाँ परेको हामी पाउँदछौँ। त्यसैले याकुबले अरू कुनै पनि कुरा नगरिकन दुई पदमा सिधै उसले उत्साह दिन्छ। हेर्नुहोस् है, हामी अरू चाहिँ बाइबलको चाहिँ जस्तै पावलको पत्र पढ्नेमा, अरू पत्र पढ्ने भने सुरुमा धन्यवाद, मलाई खुसी लाग्यो भेटेर, एकपल्ट अलिकति धन्यवादको त्यो त्यहाँ कुरा आएको छ, के कुरा आउँछ त्यो लेख्नुभन्दा पहिला, विशेष कुरा लेख्नुभन्दा पहिला, तर यहाँको पनि यहाँ चाहिँ सिधै एकैचोटि दुई पदमा उसले उत्साह दिएको हामी पाउँदछौँ, किनभने त्यो धेरै महत्त्वपूर्ण थियो उनीहरूलाई त्यति बेला उत्साह पाउनको लागि। दुई पद हेर्नुहोस्, दुई पदमा के भनेको छ भन्दाखेरि, मेरो भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। यो एउटा मात्रै पदमा हामीले आपत विपद अथवा म सङ्कष्ट भन्ने शब्द प्रयोग गर्छु आज, सङ्कष्टको विषयमा हामी तिनवटा कुरा सिक्न सक्छौँ यो एउटा मात्रै पदमा। नम्बर एक चाहिँ सङ्कष्ट निश्चित रूपमा आउँछ। नम्बर एक, तपाईँ इट्स अ डेफिनेट है, तपाईँ हाम्रो जीवनमा सङ्कष्ट निश्चित रूपमा आउँछ। यहाँ यदि आयो भने होइन, जब आउँछ, whenever it comes, whenever है चाहिँ जब सङ्कष्ट आउँछ, आइपर्दाखेरि पुरा आनन्दको कुरा छ। नम्बर एक चाहिँ सङ्कष्ट निश्चित तपाईँ हाम्रो जीवनमा आउने कुरामा तपाईँ निश्चित हुनुहोस्। यो चाहिँ कहिले आउँछ, हामी जहिले पनि सङ्कष्टलाई सामना, परमेश्वरको तरिकामा सामना गर्नको लागि तयारी हुनु परेको छ, किन कहिले यो आउने निश्चित छ। नम्बर दुई अर्को के छ भन्दाखेरि, सङ्कष्ट कहिले आउँछ थाहा हुँदैन हामीलाई, इट्स अनप्रिडिक्टेबल। अब यो एक प्रकारले हेरेर कोरोना भाइरसको चाहिँ सङ्कष्ट यस्तो हुन्छ भने कसैले सोचेको थिएन। म र मेरो परिवार जस्तो अब हाम्रो चाहिँ अब छोरीको जान सक्ने बित्तिकै चितवन घुम्न जाने भनेर गएको थिएन, यस्तो होला सोचेको थिएन। तर अब घुमेर त्यहाँ एक प्रकारले दुई हप्ता त्यहाँ बस्यो, धेरै गाह्रो भयो, अनि पछि अन्तिममा गएर चाहिँ एक प्रकारले चाहिँ धेरैवटा प्रकारले धेरै मान्छेले भन्छन् गरेर चाहिँ मेरो परिवार काठमाडौँ सफल भयो। खास हामीलाई थाहा थिएन खास सङ्कष्ट कति बेला आउँछ हाम्रो जीवनमा, हामीलाई थाहा, नम्बर एक आउनु निश्चित भयो, नम्बर दुई कति बेला आउँछ थाहा भएन खास। सो तपाईँ र हामी जति नै बेला पनि सङ्कष्टको सङ्कष्ट आऊ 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 भन्ने होइन, तर जति नै बेला पनि आउन सक्छ त्यसको लागि हामी निरन्तर तयारी भएर बस्नु पर्छ। तयारी भन्नुहोस् त, तयारी भएर, यो चाहिँ कस्तो भनेदेखि चाहिँ इट्स अलमोस्ट लाइक अ वार, लडाइँमा गएको मान्छे जस्तै, जति नै बेला पनि शत्रुले आक्रमण गर्न सक्छ, त्यसरी हामी जहिले पनि तयारी अवस्थामा रहनु पर्यो। जहिले पनि परमेश्वरको हात तेह्र एफिसी छ त्यो भनेको परमेश्वरको हात तेह्र लिएर हामी जहिले पनि त्यो सङ्कष्टलाई सामना गर्नको लागि, परमेश्वरको तरिका अनुसार सामना गर्नको लागि तपाईँ अनि हामी तयारी रहनु पऱ्यो। नम्बर तिन अर्को कुरा के सिक्न सक्छौँ यहाँदेखि, सङ्कष्टको विभिन्न रूप हुन्छ। हेर्नुहोस् त यहाँ पद दुई पदमा, विभिन्न किसिमका आपद विपद आइपर्दा, नम्बर तिन चाहिँ सङ्कष्टको धेरैवटा रूप हुन्छ। तपाईँको जीवनमा आउने सङ्कष्ट मेरोभन्दा फरक हुनसक्छ, अथवा मेरो जीवनमा आउने सङ्कष्ट तपाईँको फरक हुन्छ। इभन यही कोरोना भाइरसको जुन सङ्क्रमणमा हामी छौँ अहिले, यसले विभिन्न प्रकारले विभिन्न मान्छेहरूलाई असर पारिराखेको छ, यसको विभिन्न रूप हुँदछ खास। ओहो त्यसलाई त्यस्तो आएछ, मलाई त्यस्तै आउँछ होला, त्यसरी तयार हुनुभयो, होइन, तपाईँको जीवन अर्कै हुनसक्छ खास। हामीले के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि, तपाईँले हाम्रो जीवनमा सङ्कष्टको रूप विभिन्न आउने भएकोले गर्दाखेरि हामी चनाएको हुनु पऱ्यो, हामी निरन्तर त्यस्तो त्यतालाई परमेश्वरको तरिका अनुसार सामना गर्नलाई हामी तयारी रहनु पऱ्यो।
ताकि तपाईँ राम्रो जीवनमा हामीले विजय पाउन सक्छौँ। नम्बर तिनवटा कुरा हामीले, नम्बर एक सङ्घर्ष निश्चित आउँछ, नम्बर दुई सङ्घर्ष कारण थाहा हुँदैन हामीलाई, नम्बर तिन सङ्घर्षको विभिन्न रूप हुन्छ तपाईँले चिन्नु पर्यो। अर्को एउटा नियम मैले बुझ्दा के थपिदिन्छु भन्दाखेरि सङ्घर्ष उद्देश्यसहित आउँछ। सबैले उद्देश्यसहित भन्नुहोस् त, सङ्घर्ष चाहिँ उद्देश्यसहित आउँदछ। हामी त्यो विशेष तिन र चार पद तल हेर्नेछौँ। हुन्छ, जहिले सङ्कष्टको जहिले पनि उद्देश्य, हाम्रो जीवनहरूमा सङ्कष्टले जहिले पनि काम गर्दछ, आपद विपदले, समस्याले जहिले पनि हाम्रो जीवनमा काम गर्दछ। सङ्कष्टको मुख्य कामहरू भनेको हाम्रो ध्यान प्रभुतिर खिच्नु हो र हामीलाई परिपक्व बनाउनु हो। नम्बर एक हाम्रो ध्यान उहाँतिर खिच्नु हो, र नम्बर दुई हामीलाई, तपाईँ हामीलाई विश्वासमा परिपक्व बनाउनु। इट एक्चुअली टर्न्स आवर फोकस टु गॉड एन्ड अल्सो मच्योर्स अस। पद दुईबाट हामीले चारवटा सङ्कष्टको विषयमा चारवटा कुराहरूलाई हामीले, अब नम्बर तिन अब पद तिन र चारमा जाउँ त, हामी पद तिन र चारमा चाहिँ याकुबले अब सङ्कष्ट त्यसै आउँदैन चाहिँ किन आनन्दको सम्झ भनेर उहाँले भन्नुभएको, अब त्यसपछि बल्ल तिन र चारमा उहाँले व्याख्या गर्नुहुन्छ किन चाहिँ आनन्दित हुने त सङ्कष्ट आउँदाखेरि, अथवा किन चाहिँ हामी अब हाँसेर खुसी हो धन्यवाद आगे होइन कि किन चाहिँ भित्र एक प्रकारले चाहिँ आनन्दित हुने सङ्कष्ट आउँदाखेरि, त्यसको कारण चाहिँ तिन र चार पदमा हामी पाउँदछौँ। यसलाई पढाउँदा हामी, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ, धैर्यलाई त्यसको काम पूरा गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। यो तिन र चार पदमा सङ्कष्टले हाम्रो जीवनमा गर्ने अथवा सङ्कष्ट कुन उद्देश्यको लागि हाम्रो जीवनमा आउँछ भन्ने कुराहरू याकुबले एकदमै स्पष्ट रूपमा बताएको पाउँदछौँ। तिनवटा काम मतलब सुन चाहिँ समस्याले अथवा सङ्कष्टले अथवा आपत विपदले हाम्रो जीवनमा गर्ने तिनवटा काम, नम्बर एक विश्वासको जाँच। यसले तपाईँ राम्रो विश्वासको जाँच गराउँदछ। तिन पद हेर्नुहोस् त, तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ भनेको विश्वासको जाँच नम्बर एक, तपाईँ राम्रो विश्वासको जाँच गर्नको लागि। हेर्नुहोस् है, यो फेरि विश्वासको जाँच चाहिँ तपाईँको जीवन विश्वास छ कि छैन भन्ने होइन, तपाईँको जीवन विश्वास अब यसकोमा छ कि छैन विश्वास, योमा कति होइन यसको कति छ होला, त्यो विश्वास छ कि छैन भन्ने जाँच होइन कि, यो जाँच चाहिँ कस्तो जाँच हो भन्दाखेरि तपाईँको विश्वासलाई तिखार्ने, आमेन, तपाईँको विश्वासलाई बलियो बनाउने जाँच छ कि छैन होइन, भएकोलाई बलियो र भएकोलाई तिखार्ने जाँच को विषयमा याकुबले यहाँ कुराकानी गर्दै हुनुहुन्छ। अनि याकुबले जब यो चाहिँ छरपष्ट भएको यहुदी सार लेख्दै हुनुहुन्थ्यो नि, हुन्छ यिनीहरू धेरै गाह्रो अवस्थामा देखास, अनि उनीहरूलाई के भन्दैछ भने त्यो गाह्रो अवस्थाले त्यो सङ्कष्टले तिमीहरूको विश्वासको जाँच गर्दैछ। त्यसले आज तपाईँ र हामीलाई पनि यो वचनबाट हामी के हामी भन्न सक्छौँ कि तपाईँ हाम्रो जीवनमा पनि परमेश्वरले यो गाह्रो अवस्थामा जाँदै गर्दाखेरि हाम्रो विश्वासको जाँचहरू गरिदिनु हुन्छ, फेरि पनि छ कि छैन होइन, हामीलाई विश्वास अझ धेरै बलियो उहाँले बनाउँदै हुनुहुन्छ। परमेश्वरले अब्राहमलाई जाँच गर्नुभयो, अब्राहमको विश्वास छ कि छैन भनेर होइन है, अब्राहमको विश्वासलाई बलियो बनाउनको लागि। अर्को कुरो के याद गर्नु भनेको, यो विश्वासको जाँच चाहिँ परमेश्वरको लागि होइन, तपाईँ होइन हाम्रो लागि, परमेश्वरलाई त थाहा छ हाम्रो विश्वास कति छ, हामीले कसरी चाहिँ त्यसको व्यवहार गर्छ थाहा छ उहाँलाई, तर यो विश्वासको जाँचले फाइदा कसलाई हुन्छ भन्दाखेरि तपाईँ अनि मलाई, कसरी तपाईँ जब विश्वासको जाँचमा हामी बलियो हुँदछौँ, जब विश्वासको जाँचलाई हामीले पास गर्दछौँ अनि हाम्रो विश्वासहरू बढेर जाँदछ, वा मैले यो गर्न सकेँ, मैले यो सकेँ, एक प्रकारको त्यो प्रकारको त्यो विश्वासमा एकदमै फुर्ती बढेर आउँदछ र यसले तपाईँ र हामीलाई फाइदा पुर्याउँदछ। यसले गाह्रो यो गाह्रो समयले तपाईँ र हाम्रो विश्वासलाई झन् धेरै बलियो बनाउँदै गरी हामी भन्न सक्दछौँ। नम्बर दुई, नम्बर एक हामीले के हेरौँ, समस्याले गर्ने काम नम्बर एक चाहिँ विश्वासको जाँच गर्छ भने नम्बर दुई चाहिँ सङ्कष्ट अथवा सङ्कष्टले धैर्य उत्पन्न गराउँछ। सबैले धैर्य भन्नुहोस् त, सङ्कष्टले चाहिँ धैर्य उत्पन्न गराउँछ, इङ्ग्लिसमा इट प्रड्युसेस पेसेन्स। अर्को इङ्ग्लिसको एउटा ट्रान्सलेसनमा चाहिँ स्टेडफास्ट भन्ने शब्द लेखेको छ, स्टेडफास्ट, इट प्रड्युसेस स्टेडफास्ट। हुन्छ, त्यो स्टेडफास्टको मैले अर्थ खोज्दै गरेको चाहिँ त्यहाँ के लेखेको थिएँ कि स्टेइङ पावर, दरिलो भइरहने, स्टेइङ पावर एकदमै बलियो भएर रहने, होल्डिङ अन, बलियोसँग समातिरहने। सङ्कष्ट हाम्रो जीवनमा आउँदाखेरि यसले हामीलाई धैर्य उत्पन्न गराउँछ, त्यो धैर्यले चाहिँ हामीलाई झन् धेरै बलियो बनाउँदै लैजान्छ। धैर्य भनेको के हो भन्दाखेरि चाहिँ अवस्थाहरू बिग्रँदाखेरि पनि व्यवहार गर्न सक्ने क्षमता, सबै कुराहरू भत्ताभुङ्ग हुँदाखेरि पनि, सबै कुराहरू छताछुल्लो हुँदाखेरि,
कुनै पनि ठाउँमा आशा नदेख्दाखेरि मेरो जीवन सकियो अब मेरो परिवारको सकियो भनेर सबै कुरा भन्दै गर्दाखेरि पनि होइन यसमा हामी उभिन सक्छौँ, यसमा हामी चाहिँ यसलाई हामी पार लाउन सक्छौँ, यसलाई हामी जित्न सक्छौँ भनेर उभिन सक्ने क्षमतालाई चाहिँ धैर्य भनेर भन्दछौँ। धैर्यता चाहिँ अरू आशिषहरूको एउटा चाबी हो। जस्तो उनीहरूको लागि धैर्य भएन भने बालबालिकाले के पनि सिक्न सक्दैन, खास बच्चाहरूले धैर्य भएन भने के पनि सिक्न सक्दैन। त्यति मात्रै होइन, जब हामी परमेश्वरमा पर्खन सक्दैनौँ, परमेश्वरले हामीद्वारा काम गर्न सक्नुहुन्न, खास हामी धैर्य भएर परमेश्वरको पर्खिन सकेनौँ भने हामीले उहाँको आवाज सुन्न सक्दैनौँ र परमेश्वरले काम गर्न सक्नुहुन्न। बी स्टिल एन्ड नो द्याट आई एम गॉड भनेको चाहिँ शान्त रहो। धेरै पटक शान्त रहन सक्दैनौँ हामी, धेरै पटक सुन्न सक्दैनौँ हामी, धेरै पटक हामी धैर्य हुन नसकेकोले गर्दाखेरि हामी धेरैवटा कामहरू सक्न सक्दैनौँ अथवा धेरैवटा कामहरू पुरा गर्न सक्दैनौँ। त्यति मात्र होइन, धेरै कुरा बिगार्छौँ पनि हामी। बाइबलमा के यस्तो व्यक्तिहरू छ जो धैर्य नहुँदाखेरि उनीहरूको काम बिग्रेको छ, जस्तै अब्राहम र हागर। अब्राहमले त्यो प्रतिज्ञा गरेको पुत्र पर्खन नसक्दाखेरि, परमेश्वरको टाइम पर्खन नसक्दाखेरि हागरसँग विवाह गरेको छ। त्यति मात्र होइन, मूसा एकछिन प्रभुको चाहिँ त्यो अगुवालाई पर्खिन नसक्दाखेरि चाहिँ गएर चाहिँ मारिदिएको छ होइन मिस्त्रीलाई। त्यति मात्र होइन, पत्रुस एकछिन धैर्य गर्न सक्दैन, एकैछिन कान काटिदिएको छ, झन्डै चाहिँ अब घाँटी पुगेको त तरवार। धैर्य गर्न सकेन भने तपाईँ र हाम्रो जीवनमा परमेश्वरले गर्न लाग्नुभएको कामहरूलाई हामी पुरा गर्न सक्दैनौँ खास। अनि त्यो धैर्यता चाहिँ कसरी हाम्रो जीवनमा आउँदछ भन्दाखेरि, धैर्यता चाहिँ जब हामी समस्याहरू भएर जाँदछौँ, जब हाम्रो जीवनमा सङ्कष्ट भएर जाँदछौँ, जब हामी सहन सक्दछौँ भने चाहिँ किताब पढेर पनि त्यो बढ्दैन, न त हामी वचन सुनेर त्यो बढ्छ, न त प्रार्थना नै गरेर त्यो बढ्छ खास। तर तपाईँ अनि हामी ले त्यो सङ्कष्ट भएर गइसकेपछि मात्रै तपाईँ राम्रो धैर्यता बढेर जान्छ। जस्तै तपाईँ प्रभु तपाईँले मलाई धैर्य बनाउनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ भने सायद परमेश्वर तपाईँ माथि एकदमै कडा अगुवा अथवा कुनै गाह्रो अवस्था ल्याइदिनुहुन्छ ताकि परमेश्वर तपाईँभित्र चाहिँ त्यो धैर्यता निर्माण गर्न सक्नुहुन्छ। अनि यो धैर्यता चाहिँ एउटा पवित्र आत्माको फल पनि हो। आमेन। अनि यो पवित्र आत्मा, यो धैर्यता भयो भने तपाईँ र हाम्रो जीवनमा धेरैवटा ठाउँमा हामीलाई सहायता पुग्दछ। जीवन चाहिँ धेरैवटा क्षेत्रमा, जीवन लाइफ इज फुल अफ ट्रबल्स, जीवन चाहिँ सङ्कष्टै सङ्कष्टले भरिएको भएकोले गर्दाखेरि तपाईँ हाम्रो जीवनमा धैर्यता चाहिन्छ। आमेन। हाम्रो जीवनमा धैर्यता चाहिन्छ। धेरैजना मान्छेहरू धैर्य गर्न सक्दैन, दे गिभ अप। धेरैजना मान्छेले म सक्दिनँ अब, होइन म के होइन मतलब अब कति पर्खिने, अब मैले कति गर्ने, म कति सुन्ने, त्यो धैर्य हुन नसकेकोले गर्दाखेरि तर तपाईँ अनि हामीमा त्यो धैर्यता हुनु आवश्यकता छ। मलाई थाहा छैन यो महामारीको बेलामा विश्वाससँग जोडिएको के कस्ता विचार तपाईँ गर्दै हुनुहुन्छ मलाई थाहा छैन खास। हामी 40 दिन बढी अथवा 45 दिन जस्तो भइसक्यो अहिले, हामी लकडाउनभित्र छौँ। थुप्रो प्रकार विचार आएको हुनसक्छ हामीलाई। अनि यो अवस्थामा यदि परमेश्वर त हामी नजिकबाट प्रार्थना गर्दै छैन भने शैतानले विभिन्न प्रकारको चाहिँ आवाज हाम्रो कानमा ल्याएको हुनुहुन्छ। ए कति प्रार्थना गर, कहाँ हुन नि, विभिन्न प्रकारको त्यो सन्देशहरू तपाईँको मनमा, ए छोडिदियो, गर्नुपर्दैन प्रार्थना, अब त भएन त अनि यत्रो दिन प्रार्थना गरेँ हामीले, त्यो कता कता दोबाटोमा पुर्याउने प्रकारको आवाजहरू हाम्रो कानमा त्यो गुन्जिन सक्छ। किनभने शैतानले त चोर त चोर्न मार्न र नाश पार मात्र आउँदछ, हाम्रो जीवनलाई नष्ट गर्नको लागि, परमेश्वर हाम्रो जीवनमा गर्दै गरेको कामलाई रोक्नको लागि, बिगार्नको लागि, उसको मिसन नै त्यो हो खास। अनि कता कता हाम्रो मनहरूमा, कता हाम्रो आवाजहरूमा, कता कानहरूमा त्यो आवाजहरू गुन्जिन सक्दछ। तर म तपाईँलाई यो उत्साह दिन चाहन्छु आज, डु नट गिभ अप इन योर फेथ, यो प्रेयर लाइफ एन्ड द होप यु हेभ इन क्राइस्ट। स्टे पावरफुल, बलियोसँग रहनुहोस्, बलियोसँग रहनुहोस्। नम्बर एक, विश्वासको जाँच गर्दछ। नम्बर दुई, सङ्कष्टले त्यस धैर्य उत्पन्न गराउँछ। नम्बर तिन चाहिँ, तिन र चार पदमा, चार पदमा के पाउँछ, यो यसले हाम्रो चरित्रलाई परिपक्व बनाउँदछ। नम्बर तिन, अर्को काम सङ्कष्टले गर्ने काम चाहिँ यो चार पदमा के छ भन्दाखेरि, चरित्रलाई परिपक्व बनाउँदछ। त्यो हेर्नुहोस् त, पढौँ त्यसलाई, धैर्यलाई त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। जब हाम्रो जीवनमा धैर्यले काम गर्दछ, तपाईँ हाम्रो चाहिँ जीवनमा हाम्रो यसले चरित्र निर्माण गर्दछ। त्यति मात्र त्यो कुराले हाम्रो जीवनलाई परिपक्व र हामीलाई पूर्ण बनाउँदछ है। धैर्यले हाम्रो जीवनमा पुरा काम गर्दाखेरि हामीलाई यसले परिपक्व र हामीलाई पूर्ण, यो चाहिँ चरित्रसँग जोडिएको शब्दहरू खास त्यहाँ छ। हाम्रो चरित्र निर्माण हुँदछ र परमेश्वरले हाम्रो जीवनमा गर्न लाग्नुभएको कामहरू हामी त्यो कुरामा हामी सहभागी भएर पुरा गर्न हामी सक्दछौँ।
हामीले सुन चाँदी होइन इँटादेखि लिएर जति पनि यो एकदमै कुराहरू छन् हामीले बनाएको थाहा छ कसरी बन्छ भने जति धेरै उनीहरूले चाहिँ एकदम त्यो प्लान गऱ्यो जति धेरै दुःखमा जस्तो इँटालाई हेर्नु छोडे जति धेरै हामीले त्यो आगोको राखमा गयो त्यति नै बलियो हुन्छ ती इँटा. त्यस्तै हाम्रो जीवनमा गाह्रो अवस्थाले यसले हामीलाई खार्दछ, हाम्रो चरित्रलाई निर्माण गर्दछ. गॉड डिजायर्स अस टु बी लाइक जीसस. हाम्रो जीवनमा यसुको चरित्र आउनु आएको उहाँ चाहनुहुन्छ, अनि त्यो चरित्र त्यसै आउँदैन जब हामी कठिन अवस्थाहरू भएर जाँदछौँ. तपाईँ र हामी यसुले चाहेको जस्तै व्यक्तिको रूपमा हामी निर्माण हुँदै हामी जाँदछौँ. सङ्कष्ट आउँछ निश्चित, सङ्कष्टले काम गर्छ. यदि त्यसो भए हाम्रो प्रतिक्रिया के हुन्छ त खास? तपाईँले हामीले गर्नुपर्ने के हो त? तिनवटा कुरा गरेर आजको वचन म सक्न चाहन्छु है त. तपाईँले हाम्रो रेस्पोन्स, तपाईँले हामीले गर्नुपर्ने चाहिँ नम्बर एक आनन्दित हौँ, रिजोइस. दुई पदमा हेर्नुहोस् त, आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ. यो जानेर कि सङ्कष्टले मलाई परिपक्व बनाउँदछ, आमेन. यो जानेन भने फेरि हामी रमाउन सक्दैनौँ खास. हामी आनन्दित त्यति बेला मात्र हुन सक्दछौँ जति बेला यो थाहा पाउँछौँ हामीले कि सङ्कष्टले मलाई निर्माण गर्दैछ. ओ ठिक छ, होइन, सङ्कष्ट कहिले आउँछ थाहा छैन, यो निश्चित आउँछ थाहा छ मलाई, विभिन्न यसको रूप हुन्छ, तर यो सङ्कष्टले मेरो विश्वासको जाँच गर्दैछ, मेरोमा धैर्य उत्पन्न गराउँदैछ र मेरो चरित्रलाई परिपक्व बनाउँदैछ भन्ने कुरा थाहा पाएपछि तपाईँ र हामी रमाउन सक्दछौँ. नम्बर एक आनन्दित हौँ, नम्बर दुई बुद्धिको माग हामी गरौँ. पाँच पदलाई हेर्नुहोस् त, पाँच पदमा त्यो पाउँदछ हामी, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नजर्की दुनियाँ हुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ. हेर्नुहोस् है, सङ्कष्टको बेलामा धेरै कुरो बुझ्दैनौँ हामी, सबै कुरोको उत्तर पाउँदैन हामीले, अथवा धेरैवटा कुरा उत्तर पाउँदैनौँ. किन प्रब्लम यस्तो गर्दै हुनुहुन्छ खास? किन चाहिँ मेरो जुन सङ्कष्ट हामी कतिवटा बुझ्दैनौँ. त्यसै कारणले गर्दाखेरि याकुबले के भन्दैछ यहाँ भन्दाखेरि, बुद्धि मागोस् खास, तिमीहरू बुद्धिको अभाव छ बुझेको छैन भने बुद्धि मागोस्. त्यस नम्बर दुई चाहिँ तपाईँ हामीले यो अवस्थामा गर्नुपर्ने काम भनेको चाहिँ बुद्धिको माग गरौँ हामी, प्रभु मलाई बुझाउनुहोस्. तपाईँ हाम्रो जीवनमा गाह्रो हुँदाखेरि परमेश्वरसँग बुद्धि हामी मागौँ. धेरैजना मान्छेकोमा ज्ञान हुनसक्छ तर बुद्धि नहुनसक्छ खास. त्यसले बुद्धि भनेको चाहिँ विभिन्न परिस्थितिहरूमा सही प्रकारले व्यवहार गर्न सक्ने क्षमता हो खास. अनि यो अवस्थामा तपाईँ हाम्रो यो गाह्रो अवस्था हुँदै गर्दाखेरि तपाईँ हामी परमेश्वरसँग बुद्धि हामीले मागोस्. कसरी माग्नुदेखि छपत भनेपछि त त्यसले कति पनि शङ्का नगरी विश्वासत मागोस्. इभन त्यो बुद्धि पनि अथवा परमेश्वरको कुराहरू शङ्का नगरी विश्वासत मागोस्. किनभने शङ्का गर्नेले त पश्चात हेर्नुहोस् त, त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ. शङ्का गर्यो भने अथवा मागेनौँ भने परमेश्वरबाट हामीले केही पनि पाउँदैनौँ खास. त्यसले तपाईँले हामीले यो गाह्रो अवस्थामा बुद्धि मागो प्रभुसँग, त्यो पनि एकदमै विश्वासित मागो र शङ्का नगरिकन मागो र परमेश्वरको अगुवाई तपाईँ र हामीले खोजौँ. दुईवटा काम हामीले, नम्बर एक आनन्दित हुने, नम्बर दुई बुद्धि माग्ने, नम्बर तिन र अन्तिम मैसँग सक्न चाहन्छु आजको वचनलाई, परमेश्वरतिरै केन्द्रित हौँ. नम्बर तिन तपाईँले हामीले गर्ने भने चाहिँ परमेश्वरतिरै तपाईँ र हामी केन्द्रित हौँ भनेको निर्णयहरूलाई नबदल्नुहोस्. पद आठमा हेर्नुहोस् त, आठ पदले यसरी भनेको छ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालहरूमा अस्थिर हुँदछन्. दोहोरो मन भएको मानिस उसका सबै चालहरूमा अस्थिर हुँदछन्. जब याकुबले यो पत्र लेखेर चाहिँ जब त्यो श्रोताले अथवा त्यो रिडर्सहरूले पढ्यो यो पत्रलाई, उनलाई थाहा भयो कि हामीले हाम्रो मनलाई प्रभुतिर लगाउनु पर्दछ. किनभने हामी इजरायल देशको विषयमा हेर्ने हो भने इजरायल देशमा विभिन्न राजाहरूको समयमा जब इजरायल देशमाथि जो प्रभुले चुनिएको जातिको देशमाथि ठुलो ठुलो आपद विपदहरू आयो, त्यति बेला परमेश्वरलाई आदर नगर्ने जब राजाहरू गद्दीमा थिए, त्यो ती राजाहरू चाहिँ एकदमै ठुलो आक्रमणबाट डराएकोले गर्दाखेरि कहिले तल मिश्रकोमा जाने, कहिले असुरकोमा जाने हामीले बचाऊ भनेर, कहिले मिश्रकोमा जाने बचाऊ भनेर, कहिले असुरकोमा जाने बचाऊ भनेर, जबकि त्यो न खालि डराएर अरू नै कुराहरूतिर परमेश्वरतिर फर्कनुको सट्टामा कहिले तल मिश्रहरूतिर फर्कने, कहिले असुरहरूतिर फर्कने सहायताको लागि. जब यो श्रोताले यो पढ्यो नि खास, उनीहरूले के बुझ्यो भन्दाखेरि याकुबले चाहिँ तपाईँ र हामीलाई चाहिँ परमेश्वरतिर फर्कनु भनेर भन्दैछ भन्ने कुरा उनीहरूले बुझ्यो खास. तपाईँ हाम्रो जीवनमा आज मैले वचन सक्दै गर्दाखेरि र त्यो चाहिँ छरपष्ट भएको यहुदीहरूलाई याकुबले तिमीहरू कतै पनि फर्किनु खास,
जसरी हाम्रो पिता पुर्खाहरू वरिपरितिर फर्के त्यता फर्कने होइन तर परमेश्वरतिर फर्क भनेर भन्दै गर्दाखेरि आज तपाईँ अनि हामीलाई आज यो भन्न चाहन्छु, हाम्रो यो विपदको बेलामा गाह्रो अवस्थामा थुप्रो ठाउँमा हाम्रो मनहरू फर्किन सक्छ, तर हाम्रो मनलाई प्रभुतिर फर्काउँ। नम्बर तिन, तपाईँ अनि हामीले गर्न सक्ने भनेको परमेश्वरतिर फर्क हाम्रो मनलाई, हाम्रो मनहरूलाई विभिन्न ठाउँमा कहिले माथि अश्वरीतिर जाने जस्तो कहिले मिश्र देशमा गएको जस्तो विभिन्न ठाउँमा लानुभन्दा हाम्रो मनहरूलाई परमेश्वरतिर केन्द्रित गरौँ, किन परमेश्वरले तपाईँको मन र तपाईँको आत्मालाई स्थिर बनाउन चाहनुहुँदछ। परमेश्वर तपाईँको मन र तपाईँको आत्मालाई स्थिर बनाउन चाहनुहुन्छ। ओ तपाईँले धेरैपल्ट चाहिँ यो सोच्दा सोच्दा त्यो सोच्दा सोच्दा थाक्नु भएको छ भने आज परमेश्वर तपाईँलाई तपाईँको त्यो थकित मनलाई र त्यो थकित आत्मालाई उहाँले आराम दिन चाहनुहुन्छ। अनि यो महामारीको बेलामा हाम्रो जीवनहरू हाम्रो परिवारहरू गाह्रो अवस्थामा बस्दै गर्दाखेरि हाम्रो मनहरू विभिन्न ठाउँमा सोच्दा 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 हामी थाकेको छौँ भने आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु, परमेश्वर त्यो फर्कनुहोस्, किन उहाँले तपाईँको मन र उहाँको तपाईँको आत्मालाई स्थिर र उहाँले तपाईँलाई आराम दिन चाहनुहुन्छ। मत्ती 11:28-30 के पाउँदछौँ भने, हे सबै थाकेका र बोझले दबिएको हो मुखा आऊ, म तिमीलाई विश्राम दिनेछु, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु अनि तिमीहरूले आफ्नो आत्मा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। त्यसमा बताउन सक्दै गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, हाम्रो जीवनमा अहिले हामी धेरैवटा गाह्रो अवस्थाहरू भएर गइरहँदाखेरि, गाह्रो अप्ठ्यारोहरू भएर गइरहँदाखेरि अनि वरिपरि धेरैवटा कुराहरू भएर गइरहँदाखेरि आज याकुबले जसरी छरपष्ट भएको यहुदीलाई उत्साह दिएको जस्तो म तपाईँलाई यो कुरा उत्साह दिन चाहन्छु कि निरन्तर परमेश्वरमा राख्नुभएको विश्वासलाई पक्रिरहनुहोस्। यसलाई एकदमै यसले तपाईँको जीवनलाई बनाउँदैछ, यसले तपाईँलाई निर्माण गर्दैछ भन्ने कुरा सम्झेर निरन्तर रूपमा यसमा आनन्दित भएर लागिरहनुहोस्। अनि यसो क्रिस्ट त्यही कुरा गर्नको लागि तपाईँको जीवनमा होइन तपाईँको जीवनलाई तपाईँको मनलाई तपाईँको आत्मालाई शान्ति र स्थिर बनाउनको लागि उहाँ आउनुभयो र आफ्नो विश्वास निरन्तर रूपमा आफ्नो आशालाई निरन्तर रूपमा यो गाह्रो अवस्थामा पनि निरन्तर रूपमा आफ्नो विश्वासलाई उहाँमाथि राख्नुहोस् र परमेश्वरले तपाईँको जीवनमा यो गाह्रो अवस्थामा गर्न लाग्नुभएको कामहरू र पुरा गर्न लाग्नुभएको उद्देश्यहरू तपाईँको जीवनमा उहाँले पुरा गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद तपाईँको नाउँलाई, तपाईँ परमेश्वर पिताले प्रभु यो गाह्रो अवस्थामा पनि तपाईँ प्रभुले हामीलाई निर्माण गर्दै हुनुहुन्छ र यो गाह्रो समयहरूमा पनि तपाईँ प्रभुले हाम्रो विश्वासको जाँच गर्दै हुनुहुन्छ, हाम्रो बलियो बनाउँदै हुनुहुन्छ। आज जुन कुरा हामीले हेऱ्यौँ प्रभुजी, यो जानेर हामीहरू सबैजना एकदमै आनन्दित हुन सकौँ र कतिवटा कुरा बुझेको छैनौँ भने हामीले तपाईँसँग बुद्धि हामी माग्न सकौँ र त्यति मात्र प्रभुजी हामी निरन्तर रूपमा जस्तो सुकै अवस्था भएर गएर तापनि प्रभु तपाईँमा हामी निरन्तर तपाईँतिर फर्केर हामी रहन सकौँ, ताकि तपाईँले प्रभु यो इभन यो गाह्रो समयमा गर्न लाग्नु भएको कामहरूलाई हामीले नगुमाएको होस्, हाम्रो जीवन झन् धेरै खारिएर झन् धेरै बलियो भएर हामी झन् धेरै तपाईँको महिमाको लागि र तपाईँलाई झन् धेरै हामी आदर महिमा प्रशंसा हामी दिन सकौँ। धन्यवाद आजको विशेष वचनमा तपाईँ परमेश्वरलाई हामीलाई आशिष दिनुभएको धन्यवाद। सबै बिन्ती प्रार्थना माग्दछौँ जीवित येशु प्रभुको नाममा, आमेन आमेन आमेन। जय मिश्र सबजनालाई प्रभु तपाईँलाई धेरै आशिष दिनुभएको होस्।